तां भगवता नारायणेन स्वयं व्यासेन ग्रथिता पुराणमुनिना मध्ये महाभारतम् अद्वैतामृतवर्षिणीं भगवतीं अष्टादशाध्यायिनीं मातरं नमस्सन्धारि भगवति गीते भगवद्वेषिणीं नमोस्तुते व्यास विशालबुद्धे लालविन्दयतवत्र नेत्र येन त्वया भारततैलपूर्ण प्रज्वालितो ज्ञानमय प्रदीप प्रपन्न पारिजाताय स्तोत्रवेत्रिकप्राणाय ज्ञानमुद्राय कृष्णाय गीतामृतद्वये नमः। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। श्रीमद् भगवद गीता अध्याय 8 अक्षर ब्रह्मयोग। अक्षर ब्रह्मयोग। अक्षर ब्रह्मसँग जोडिने यो भनेको जोड्नु हो। यो जीवात्माको अक्षर ब्रह्मसँग एकाकार हुनु हो। ओम अक्षर ब्रह्म हो। ओमसँग आफूलाई जोड्नु हो। ओम अक्षर ब्रह्म हो। त्यो चाहिँ नि वेदले ओमकारको ध्यान गरेर ओमकारको स्वरूपको ध्यान गर्ने। ओमकार अक्षरको मात्रै होइन कि ओमकार वस्तु के हो, ओमकारले लक्ष्य गरेको वस्तुको ध्यान गर्नु हो। यसबाट ध्यान गर्दाखेरि कारण ब्रह्ममा त्यो जीव प्रवेश गर्दछ। कारण ब्रह्ममा प्रवेश गर्दछ। त्यहाँ चाहिँ त्यो कारण ब्रह्म भनेको कारण ब्रह्ममा प्रवेश गर्दछ। र ब्रह्मा अब कार्य ब्रह्म र कारण ब्रह्म, कार्य ब्रह्मको आयु हुन्छ। कार्य ब्रह्मको आयु हुन्छ। कारण ब्रह्मको चाहिँ ज्ञान प्राप्त भएपछि मात्रै अक्षर भन्दा अक्षरको लय हुन्छ अथवा अविद्याको लय हुन्छ। अब सहस्र युग पर्यन्त महदेव ब्रह्मणो विदु महरेत ब्रह्मणो विदु। 1000 युग 1000 चौगोडीको ब्रह्माजीको एक दिन हुन्छ। 1000 चौगोडीको ब्रह्माजीको एक रात हुन्छ। दिन र रातलाई अहोरात्र भनिन्छ। त्यो कुरा हिजै उठिसकेको छ। यसरी अहोरात्रमा दिउँसो ब्रह्माजीले सृष्टि गर्छन्, राति चाहिँ लय हुन्छ, नैमित्तिक प्रलय हुन्छ, ब्रह्माजी सुत्नुहुन्छ। अब त्यसो भएको हुनाले अव्यक्तया सर्वा प्रभवन्ति हरागमे रात्यागमे प्रलीयन्ते तत्रैव अव्यक्त संज्ञके। अब अव्यक्तबाट व्यक्त हुँदाखेरि अहरागमे भनेको दिनको आरम्भमा अव्यक्तबाट व्यक्त सृष्टि, अव्यक्तबाट व्यक्तमा व्यक्त हुन्छ, सृष्टि हुन्छ। अनि जब रात्रि सन्ध्याकाल आएपछि ब्रह्माजीको फेरि त्यो सृष्टि भएको फेरि अव्यक्तमा जान्छ। व्यक्तबाट अव्यक्तमा जान्छ, अव्यक्तबाट व्यक्तमा आउने। यो चाहिँ नि यो दुईटालाई चाहिँ अब तत्रैव अव्यक्त संज्ञा रात्रिआगमे प्रलयन्ते। रात्रि आउने बित्तिकै प्रलय हुन्छ, उज्यालो हुने बित्तिकै फेरि चाहिँ अहरागम हुन्छ, अनि सृष्टि आरम्भ हुन्छ, व्यक्त हुन्छ। बिहान व्यक्त हुन्छ, बेलुका प्रलय हुन्छ। ब्रह्माजीको प्रत्येक दिनमा 14 मनुको आयु सकिन्छ। यो क्रम चलि नै रहन्छ। त्यसो भएको हुनाले अब जबसम्म जीवका कर्म फल, जीवले गरेको कर्म फल दिनकालाई उदासीन हुन्छ, त्यति अब त्यो अवस्थामा लय हुन्छ। जब जीवले गरेको कर्म चाहिँ फलोन्मुख हुन्छ, फल दिनमा सक्छ, फलोन्मुख हुन्छ, त्यतिखेर चाहिँ व्यक्त हुन्छ। अव्यक्तबाट व्यक्त भएर फल भोगाउनलाई फेरि सृष्टि हुन्छ। यो क्रम चाहिँ निरन्तर चलिरहन्छ। जो कुन बेलासम्म जुन बेलासम्म ज्ञान हुँदैन, ज्ञानीका लागि मात्रै सृष्टि छैन।
अज्ञानीका लागि रहिरहन्छ। अब अज्ञान रहेसम्म सृष्टि रहन्छ, ज्ञानोदय पश्चात सृष्टि भन्ने हुँदैन। त्यसो हुनाले हे अर्जुन, भूतग्राम सबै सएवायम, भूतग्राम भनेको भूतहरूको समूह, ग्राम भनेको इन्द्रिय ग्राम, भूतग्राम। अब यिनीहरू चाहिँ ग्राम भनेको समूह, इन्द्रियहरूको अब सारा जीवहरूको समूह, अनन्त कोटि जीवहरू छन्। तिनीहरूको चाहिँ नि प्रकट हुन्छन् अनि फेरि प्रकट हुन्छन्, देखा पर्छन्, अव्यक्त थिए व्यक्त हुन्छन्, अहिले व्यक्त थिए फेरि अव्यक्त भइजान्छ। त्यस हुनाले अव्यक्त आदिनि भूतानि व्यक्त मध्यानि भारत अव्यक्त आदिनान्येव तत्रका परिदेवदा, यो गीताको दोस्रो अध्यायमै अलिकति सङ्केत गरिएको छ। त्यसो हुनाले यी जीव भूत समुदायहरू पहिला अव्यक्त थियो, त्यो मात्रै होइन, सारा यी तत्त्वहरू अव्यक्तमा थिए, अहिले व्यक्त भए। 24 तत्त्वमा 23 तत्त्वलाई व्यक्त भनिन्छ, एउटा तत्त्व मात्रै अव्यक्त हो। प्रधान प्रकृति अव्यक्त हो, अनि महत आदि, महतबाट यता आइसके सबै व्यक्त हो। व्यक्त भनेको लिङ्ग, जसलाई लिङ्गबाट लिङ्गीको अनुमान हुन्छ, कार्यबाट कारणको अनुमान गर्न सकिन्छ। त्यसो भने लिङ्ग भनेको कार्य हो, लिङ्ग शरीर भनेको कार्य शरीर, महत तत्त्व लिङ्ग हो, अहङ्कार लिङ्ग हो, पञ्चतन्त्र मात्र लिङ्ग हो। यी कार्य देखिएपछि कारण छ भन्ने अनुमान गर्न सकिन्छ, कार्य देखेर कारणको अनुमान गर्न सकिन्छ। त्यसो हुनाले अब पहिला मूल प्रकृतिबाट महत्त्व, महत्त्वबाट अहङ्कार, अहङ्कारबाट पञ्चतन्मात्र, पञ्चतन्मात्राबाट 16 विकार पैदा हुन्छ। यो सृष्टि क्रम हो। यो चाहिँ लय चिन्तनको लागि, यस्तो सृष्टि क्रम किन बतायो त भन्दा लय चिन्तनको लागि हो। अब पृथ्वी तेज चाहिँ पृथ्वी चाहिँ जलमा, जल चाहिँ तेजमा, तेज चाहिँ वायुमा, वायु आकाशमा, आकाश चाहिँ महत्त्व मूल प्रकृतिमा। यो चाहिँ नि तमोगु प्रकृतिको लय हो नि। अनि त्यही आत्माबाट आकाश निस्किन्छ, आकाश कार्य हो। त्यस हुनाले परमात्मालाई चाहिँ अनन्त भनेको छ। अनन्त चाहिँ 3 कुराबाट अनन्त भएपछि मात्रै त्यो अनन्तको पूर्णता पाउँछ। अब यो आकाश अनन्त हो। अब देशबाट अनन्त, कालबाट अनन्त र वस्तुबाट अनन्त, 3वटाबाट अनन्त सिद्ध भयो भने मात्रै त्यो यथार्थ अनन्त हुन्छ। सत्यम ज्ञानम अनन्तम ब्रह्म, ब्रह्म सत्स्वरूप छ, ज्ञान स्वरूप छ र अनन्त स्वरूप छ। अब ज्ञान र ज्ञेयमा विभक्त भयो भने अनन्त हुँदैन। ज्ञान र ज्ञेयबाट विभक्त हुने वस्तु अनन्त हुँदैन। त्यसो भएको हुनाले यो आकाश, यो पृथ्वीका लागि अपेक्षामा अनन्त छ। पृथ्वीभन्दा आकाश ठुलो छ। त्यसो हुनाले पृथ्वीको निमित्त भएको तुलनामा आकाश अनन्त हो। दार्जिलिङमा पृथ्वी छ, आकाश दान्दाखेरि पृथ्वीभन्दा धेरै गुणा अब अनन्त छ। त्यसो हुनाले यो ब्रह्म, यो आकाश चाहिँ नि देशबाट चाहिँ अनन्त हो, तर कालबाट अनन्त चाहिँ होइन। किनभने आकाश कार्य हो। आत्मा न आकाश सम्भूत, आत्माबाट आकाश निस्क्यो, आकाश दृश्य भयो, दृश्य वस्तु चाहिँ नि कार्य हो। आकाश छ भन्ने कुरा थाहा पाइयो, थाहा पाइएपछि दृश्य भयो। जब दृश्य हुने बित्तिकै कालबाट अनन्त हुन सक्दैन। दृश्य चाहिँ कालको घेराभित्र पर्दछ। कालबाट अनन्त नहुने भएको हुनाले अब यो आकाश चाहिँ नि कालबाट अन्त छ। त्यस हुनाले यो आकाशको अनन्तता दृश्य भएको हुनाले यो आकाश अनन्त होइन, ब्रह्म मात्रै अनन्त हो। ब्रह्म चाहिँ कालबाट, कालको घेराभित्र पर्दैन। दृश्य होइन, द्रष्टा हो। द्रष्टामा काल प्रवेश गर्न सक्दैन। त्यस हुनाले अब देशबाट अनन्त छ, कालबाट अनन्त छ। कालबाट अनन्त भएको वस्तु अनि वस्तु, देश काल र वस्तुबाट, यी 3 कुराबाट अनन्तता सिद्ध भएको मात्रै यथार्थ हो। वस्तुबाट किनभने ब्रह्मदेखि बाहेक अर्को दोस्रो वस्तु थियो भनेदेखि यदि चाहिँ कार्य हो भनेदेखि त्यो वस्तु हो।
ब्रह्मभन्दा भिन्न कुनै वस्तु छैन। नयाँ नाना हात्ती किन्छन्, नाना हात्ती छैन। सबाह्य भ्यान्तहरू अझ त्यो चाहिँ बाहिर पनि छ, भित्र पनि छ। परिपूर्णतम छ भनेदेखि त्यो चाहिँ नि पूर्ण स्वरूपमा चाहिँ नि अब ब्रह्मदेखि बाहेक अरू वस्तु नभएको हुनाले वस्तुबाट पनि अनन्त छ। त्यस हुनाले ब्रह्म तत्त्व चाहिँ नि काल देशबाट अनन्त, कालबाट अनन्त, वस्तुबाट अनन्त, परिपूर्णतम छ। त्यसो भएको हुनाले त्यो चाहिँ नि सच्चिदानन्द वस्तु चाहिँ तिनै कालबाट अनन्त छ। तर कारण ब्रह्म चाहिँ नि महाप्रलयमा चाहिँ नि त्यो महाप्रलय हुँदाखेरि कारण ब्रह्माजीको नि आयु 100 वर्ष भइसक्यो। ब्रह्माजी नि मर्छन्। हालसालका ब्रह्माजीका 50 वर्ष भए भन्ने छ शास्त्रमा। अहिलेका ब्रह्माजीको आयु 50 वर्ष पुगेर 51 वर्ष दिनु 51 वर्षको पहिलो दिनमा छन् अहिले। त्यो 51 वर्षको पहिलो दिनमा पनि 71वटा 77 द्वापर कली जान्छ एउटा मनुमा। अब त्यसरी अब पहिलो मनु ब्रह्माजीको एक दिनमा 14वटा मनु सकिनेमा अब 51 वर्ष लाग्यो ब्रह्माजी। 51 वर्षका ब्रह्माजी कहाँ पनि 6वटा मनुको आयु सकेर अहिले 7औं वयस्क मनु लाग्यो हो। 7औं मनुले एउटै मनुले 71 चोटि 77 द्वापर कली सकिने भएको हुनाले अब अहिलेसम्म 28वटा 77 द्वापर कली सकेर 28औं पटकको कली हो। अब कली अब अष्टाविंशति त अब कलो प्रथम चरणे 28 पटकको कलो अष्टाविंशति कलियुग प्रथम चरणे सङ्कल्पमा मैले गुरु लेखे हुन्छ। अब 28वटा 77 द्वापर सकिएर 28 पटकको कली लागेको छ अहिले। 28 पटि कली लाग्यो नि अहिले 120 वर्ष 22 वर्षभन्दा माथि जान लागिसक्यो। झन्डै 52 सय वर्ष 51 साढे 51 सय 1122 वर्ष भयो अहिलेको कली लाग्यो। कृष्ण धाममा गएको दिनबाट अहिलेको कली लाग्यो मिति त्यही हो। अब जुन दिन कृष्णले चाहिँ नि तद्दिनाथ कली आया त सर्वसाधारण मार्फत अब भगवान श्रीकृष्ण जुन दिन धराधाम छोडे त्यो तद्दिनाथ कली आया त त्यो दिनबाट कलीले छोड्यो भनेपछि कृष्णले यो गीता बताइसकेर धाम जाने बेलामा जब पृथ्वीले धाम जानु त्यो दिनबाट पहिलो कली प्रवेश गरेको अहिले अब 5122 वर्ष भयो ल। त्यसो भएको हुनाले अब यसरी दैमितिक प्रलय हुँदाखेरि के हुन्छ जम्मा 4 किसिमको प्रलय हुन्छ। स्वयं जीव जन्मनु मर्नु, अब रुख उम्रनु मर्नु, कुनै प्राणी जन्मनु मर्नु, यो नित्य प्रलय हो। अनि नैमितिक प्रलय ब्रह्माजीको एक दिनमा नैमितिक प्रलय हुन्छ। अब 14वटा मनु बित्नु ब्रह्माजीको एक दिन समाप्त हुँदाखेरि जुन प्रलय हुन्छ त्यो नैमितिक प्रलय हो। नैमितिक प्रलयमा अतल वितल तल सतल महातल पातल तन्त्रका 7 लोक र 7 तला र माथिको भूलोक भूलोक 16 लोकसम्म लय हुन्छ। महरलोक चाहिँ नि लय हुँदैन। ब्रह्माजीको नैमितिक प्रलयमा महरलोकको लय हुँदैन, महरलोक रहन्छ। किनभने यात्रा आएका सनकादि मुनिहरू अब चाहिँ नि त्यहाँ बसेका प्रजापतिहरू अब निमित्तै परेर आउनलाई चाहिँ आफ्ना लोकमा जान्छन्। भागवतको 8औं स्कन्धमा सत्यवत राजाका बिचमा सप्तऋषिमा साथा नैमितिक प्रलय आउन आएको थियो। अनि त्यतिखेर चाहिँ नि एउटा डुङ्गामा चाहिँ सप्तऋषि थिए, सत्यवत राजा थिए। त्यहाँ एउटा पोक्लो कुम्लो पनि थियो। एउटा सारा जीवहरूको कर्मसँग फल बाँधेको एउटा कुम्लो पनि बाँकी थियो। त्यो कुम्लो पनि राजा सत्यव्रत पनि सप्तऋषिहरू पनि मत्स्य त्यो सहितको डुङ्गा चाहिँ मत्स्य भगवानका सिङमा बाँधिएर मत्स्य भगवानले अनि सत्यव्रत राजालाई उपदेश गरिदिएको मत्स्य पुराण हो। त्यो डुङ्गामा के थिए त भन्दा 7वटा ऋषि थिए। तिनलाई केही भएन, प्रलयले केही भएन। सारा प्रलय हुँदा ती ऋषिहरू रहे। अनि त्यो कुम्लामा रहेको जीवको कर्म वासना कर्मफल रह्यो, कर्मफल बीजको पोको अर्को सृष्टिलाई उमारेर धानको बिउ जगाएर राखेको जस्तो, मकैको बिउ चाहिँ हाम्रो अब घैँटामा हालेर सुरक्षित गरे जस्तो। अब त्यसरी त्यो कर्मवासी जति अर्को सृष्टिलाई चाहिने बीजहरू पनि सुरक्षित भएको पोको र सत्यविद राज यति सुरक्षित रहे भन्दैछ। भनेपछि कर्म बीज मासिनहरू छ त्यो सुरक्षित रहँदो रहेछ। त्यसो हुनाले 16 लोकसम्म लय हुन्छ। 52 तप 7 लोक चाहिँ नैमितिक प्रलयमा लय हुँदैनन्। अनि अब प्रकृति प्रलय अब प्राकृतिक प्रलयमा अब
त्यसलाई महाप्रलय पनि भन्छ। त्यो चाहिँ यो सारा भौतिक पदार्थ नै सत्यलोक सबनको नाश, ब्रह्माजी पनि मर्ने, पृथ्वी जल तेज वायु आकाश आफ्नो काँडमा लिनु भएर केवल शुद्ध माया अज्ञान अविद्या मात्रै रहने, मूल प्रधान बाँकी रहने। यस्तो अब भगवानमै चाहिँ नि सबै कुरा समाप्त भएर भगवानमै चाहिँ नि काँडमा रहने जुन महाप्रलय छ, यसलाई महाप्रलय भनिन्छ। यो चाहिँ महाप्रलय पछि पनि फेरि सृष्टि हुन्छ। त्यो कर्म फल दिनलाई जब उन्मुख हुन्छ, उन्मुख भएपछि एको श्याम तत्श्रेष्ठ तदैनु तत्श्रेष्ठ तदैनु प्राविशत अनुप्राविशत। त्यो फेरि सृष्टि गरेर त्यसभन्दा पछाडिपट्टिबाट पर्नुहुन्छ। अब एउटा छु, अब धेरै हुँ भन्ने कामना जीवका कर्म फललाई लिएर त्यसको कामना आएको हो ईश्वरमा। त्यसो भएको हुनाले अब त्यसो भएको हुनाले हे अर्जुन, अब अनि त्यो महाप्रलय भन्दा नि अर्को महाप्रलय आत्यन्तिक प्रलय। आत्यन्तिक प्रलय भनेको ब्रह्मज्ञान, ब्रह्मज्ञानबाट अज्ञान नाश भइसकेपछि त्यो प्रलय भइसकेपछि चाहिँ फेरि सृष्टि हुँदैन, जीवको जन्म हुँदैन, मोक्ष हुन्छ। त्यो चाहिँ नि अब ब्रह्माजी अब नित्य हामी जन्मनु मर्नु, जीवको जन्मनु मर्नु नित्य प्रलय। अनि नैमित्तिक प्रलयमा ब्रह्माजीको एक दिनमा हुने तन्त्रका 7 तला माथि 3टा लोक 10 लोकसम्मको लयलाई नैमित्तिक प्रलय। अनि 3 लोक 14 वनसहित ब्रह्माजीको सबै वर्णन प्राकृतिक प्रलय, प्राकृतिक प्रलयलाई महाप्रलय भन्छन्। प्राकृतिक प्रलयको अर्को नाम महाप्रलय हो। महाप्रलय भन्दा पनि अर्को प्रलय चाहिँ नि अनि आत्यन्तिक प्रलय चाहिँ त्यो चाहिँ अज्ञान नासेर मोक्ष हुने प्रलयलाई चाहिँ नि यसलाई चाहिँ आत्यन्तिक प्रलय भनिन्छ। त्यो त्यसो भएको हुनाले अब यो ब्रह्माजी मर्दा, अब ब्रह्माजी मर्दाखेरि पर त त्यो अब अव्यक्त र व्यक्त निरन्तर, अव्यक्त क्षर हो, व्यक्त क्षर पुरुष हो, अव्यक्त अक्षर पुरुष हो। क्षर ब्रह्म र अक्षर ब्रह्म यी दुईटा भन्दा पर अर्को अधिष्ठान तत्त्व छ, मूल चेतन अधिष्ठान तत्त्व छ। पर तस्मात् भावन्यो अव्यक्त अव्यक्तात् सनातन। अव्यक्त भन्दा पनि त्यसभन्दा पर अव्यक्त मूल प्रकृति रूपमा रहेको कारण ब्रह्म, हिरण्यगर्भ रूप जो ब्रह्म छ त्यो भन्दा पनि पर अव्यक्त, व्यक्त र अव्यक्त भन्दा पर चाहिँ त्यो अक्षरातीत भन्दा अक्षरातीत रूप हो। अक्षरातीत रूप मात्रै होइन, त्यति मात्रै बुझ्नु कमजोर हो, त्यो गलत हो। यहाँ त हाम्रो मूर्त र अमूर्त भन्दा पनि पर हो, कार्य कारण भन्दा पर हो, अब थूल र सूक्ष्म भन्दा पर हो, अब भाव र अभाव भन्दा पर हो, अस्ति र नास्ति भन्दा पर हो। यो सबैको मोक्ष भन्दा वेदान्तको मोक्ष माथिल्लो। कोहीले अक्षरातीत मोक्ष मात्रै मान्छन्, तर अस्ति र नास्ति माथिको उनीहरूले मान्दैन, उनीहरूको त्यो होइन। अब त्यसो हुनाले अस्ति र नास्ति भन्दा माथि, अस्ति भाव र सदसत भन्दा पर हो। ल वेदान्तको मोक्ष चाहिँ नि गीताको मोक्ष चाहिँ सद र असत भन्दा पर। अक्षरातीत सत हो, तर त्यो सद भन्दा माथि हो, सद भन्दा माथि हो। सबैको मोक्ष भन्दा वेदान्त गीताको मोक्ष सबभन्दा माथिल्लो हो। अब अक्षरातीत मोक्ष मान्नेले अब सदसत भन्दा परको मोक्ष मान्दैन। उनीहरू त्यही एउटा मात्रै कोही त्यस्तो सम्प्रदाय नै छ। कोही वैकुण्ठ धामलाई मोक्ष मान्ने सम्प्रदाय छ। अब हाम्रो यो गीताले चाहिँ के थियो, वैकुण्ठ भन्दा पनि पर, अक्षरातीत भन्दा पनि माथि, व्यक्त र अव्यक्त भन्दा पनि पर, सदसत भन्दा पनि पर। नसतान् नासदुच्यते ज्ञेयम् एतत् प्रवेक्ष्यामि यज्ञातमश्नुते अनादिमत् परब्रह्म नसता नासदुच्यते। सद असत भन्दा पर, अक्षरातीत सद हो, त्यो भन्दा पनि पर, सत र असत भन्दा पनि पर। अब चाहिँ अन्यदेव विदितत् अथो अविदितत् अधि। अब यो गीताको मोक्ष चाहिँ कस्तो भनेदेखि त्यो जसले जे जति जान्दछ त्यो जानेको भन्दा अन्य खालको हो, र कसैले केही जाने कसैले केही जानेको छ नजानेको भन्दा माथि भिन्न हो। जान्नु र नजान्नु भन्दा माथि छ। अब जसले अब कोहीले मत लेखेर किताब बनाएको छ। अब वैदिक सनातन धर्मले चाहिँ को ग्रन्थ के हो भने त्यसको चाहिँ अब वेदान्तको गीताको मोक्षले उपनिषदको मोक्षले चाहिँ के हो भने त्यसको किताब हुँदैन है,
त्यसको कुनै ग्रन्थ हुँदैन नि, त्यो त पराविद्या हो। त्यसको किताब त्यो पराविद्याबाट जानिन्छ। किताबको ज्ञानबाट जानिएको मोक्ष पाएको मोक्ष होइन। जसले किताब पूजा गरेर किताबमा देवता छ र त्यहाँबाट ज्ञान हुन्छ भन्नुहुन्छ त्यो मान्छे त्यस्तो किताबबाट मोक्ष हुने होइन। अब त्यसो हुनाले यहाँ धेरै मत केबाट निक्लन्छ त भन्दा किताब लेखेपछि मत निक्लने हो। धेरै मत केबाट निक्लिने? किताब लेखे। त्यसो हुनाले ऋग यजु साम अथर्ववेद अब छन्द कल्प निरुक्त शिक्षा शास्त्र र ज्योतिष शास्त्र व्याकरण शास्त्र यी वेदका 6 अङ्ग सहित 18 प्रस्थान बाघ वैखरीका 18 प्रस्थान जाने यो जम्मै जाने अपरा विद्या हो। यसबाट मोक्ष हुँदैन भन्नु। पहिला त्यो ब्रह्म तत्त्व अरू सबै धर्मभन्दा छुट्याउनलाई वेदले नै यो व्यवस्था गर्थ्यो। दुईटा विद्या अपरा विद्यालाई लेख्न मिल्छ, त्यसको किताब हुन्छ, तीबाट अनेक सम्प्रदाय खडा गर्न मिल्छ अपरा विद्याबाट। परा विद्याको त अक्षरै हुँदैन, के को सम्प्रदाय? त्यो सम्प्रदाय नै खडा हुँदैन, सम्प्रदायको समाप्त हुन्छ। सम्प्रदायको समाप्त चाहिँ परा विद्याले गर्छ। त्यो यो हो गीताको ज्ञान। ल त्यो गीताको ज्ञानले चाहिँ परा विद्याले सारा अब द्वैत मत मान्ने सम्प्रदाय खडा गरेको भस्म बाङगुटी बनाइदिन्छ। त्यहाँ लेखा त्यो किताबै हुँदैन, अक्षरै हुँदैन। त्यसो हुनाले अब ग्रन्थै हुँदैन, त्यहाँ जे लेखे पनि अब हिन्दीमा लेखे नि संशोधन जे लेखे नि अक्षर लेख्नु पर्यो। त्यो पराविद्या लेखोटमा आउँदैन, लेखोटमा आउँदैन। इति सुश्रुमा यो त हामीले यस्तो सुन्यौँ भनेर ऋषिहरूले मुनिहरूले पहिलाका आप्त पुरुषहरूको वचनले त यो लेखोटमा आउँदैन। अब यसबाट सम्प्रदाय अहिले खडा गरेको इजमै झुटा हुन्, सबै झुट, सबै समाप्त। यो गीताले त सबै सम्प्रदायलाई र एउटा ब्रह्म सम्प्रदाय बाँकी रहन्छ। ब्रह्म जे हो त्यो एउटा छ, एकमेव अद्वितीयम, एउटा जो त्यो मात्र रहन्छ, अरू बाँकी के पनि होइन। एकमेव अद्वितीय, त्यहाँदेखि बाहेक सबै समाप्त हुन्छ। अनि आफ्नो मत जो होला अनि यो कुरा होइन। अब जम्मैको मत बिगार्छ यसले वेदान्त उपनिषद र यो गीताले त जम्मैको मत यहाँ त्यही भन्यो। अब व्यक्त र अव्यक्त त्यो भन्दा पर छ। भावन यो व्यक्त सनातन, त्यो सनातन वस्तु छ, त्यसको अक्षर त्यो व्यक्त र अव्यक्त। अव्यक्त चाहिँ हो, त्यसको रूप छैन भनेर बस्यो भने त्यो रूप भएको र नभएको यी दुईटा विषयभित्र हातमा पर्दैन। भाव र अभावभित्र हातमा पर्दैन। जम्मा संसारमा यति थरीका मान्छे हुन्छन्, कि छ भन्छन्, कि छैन भन्छन्, कि छ पनि भन्छन्, कि छैन पनि भन्छन्, कि छैन भनेर यी मत जम्मा यी चार कुराबाट मत खडा हुन्छ। अस्ति नास्ति इति वा पुनः। ल यही हो सिद्धान्त। अस्ति भनेको परमात्मा, हामीले जाने परमात्मा मात्रै ठिक हो, हाम्रो सम्प्रदाय हाम्रो देवता मात्रै ठिक हो, ल तिमीहरू यता आऊ भनेर यही थरीका मान्छेले यसो भन्छन्। त उसले अस्ति भनेर जुन खडा गर्छ त्यो खडा गरे उसले खडा गरे मतले अनि बुझ्नु पर्ने कुरा त्यसले छोप्छ। परमात्मालाई छोप्ने तत्त्वको एउटा अस्ति एक एउटा शब्द यसले छोप्छ एक। अर्को नास्ति, के पनि छैन, सर्वम शून्यम, के पनि छैन, के पनि छैन भन्ने कुराले छोप्छ एक। दुईटा खास यो भयो, एउटा अस्तिले छोप्छ एक, एउटा नास्तिले छोप्छ एउटा खास यो, दुईटा खोलो। एउटा अब अस्ति नास्ति छ पनि छैन पनि, यो उभय स्वरूप यसले छोप्छ, तीनटा खास्टो भयो। अर्को के पनि छँदै छैन भने ठोकुवा गर्छ। यी चारवटा खास्टा अहिले भएका संसारभरि जति पनि शास्त्रहरू रचना सिद्धान्त बनेका छन् यी चारवटा भित्र हुन्। यी चारवटा भित्र यो गीता दर्शन, वेद दर्शन, उपनिषद पर्दैन। यो चार दर्शन माथि छ। त्यसै हुनाले अब अनेक मत बनाउलान् भनेर उपनिषदले नै अब यो दुईटा विद्या खडा गरे कि परा विद्या र अपरा विद्या। अपरा विद्याले धेरैवटा शाखा सम्प्रदाय बनाउन मिल्छ, त्यहाँबाट पर्ने खालैमा हो। जब खोलोले आफ्नो मूल स्वरूपलाई छोडेर एकातिर खोलोले आफ्नो मूल भाग छोडेर अर्का किनारतिर कुलै कुला गयो, खोलो कुलाबाट पस्यो भने एउटा पोखरीमा गएर जम्छ। अनि भोलि अब जम्छ, जमेर दह हुन्छ,
अनि यही बाटो ठिक भनेर मूल खोलोलाई बगाल छोडेर कुला भनेको एउटा सायाबाट पछ्याएर आउने मान्छे त अनि गएर एउटा पोखरीमा परिणत हुन्छन्। भोलिपछि फागुन चैत वैशाख लागेपछि ठुलो खडेरी हुन्छ। अनि त्यो पोखरी सुक्ने बित्तिकै त्यसमा आश्रयका जीव पनि जम्मै समाप्त भएर जान्छन्। त्यसो हुनाले वेदको सिद्धान्त छोडेर अरू सम्प्रदायमा हिँड्ने मान्छेहरू चाहिँ कुलाबाट हिँड्ने अथवा वैदिक अथवा वेदले बताएको सिद्धान्त गीताले बताएको सिद्धान्तदेखि बाहेक अरू बाटो हिँड्ने मान्छे खोलो चाहिँ कुलाबाट हिँडेर पोखरीमा जमेको जस्तो त्यो पनि पानी नै हो। यहाँ चाँडो पुगिन्छ भने त्यताबाट जाँदाखेरि एउटा खाला जम्छ अनि त्यो पानी सुक्ने बित्तिकै त्यहाँ भएका चाहिँ जीव जन्तुहरू जम्मै सुक्छन्। त्यसैको कारणले गलत सम्प्रदायमा लाग्ने त्यसको मूल तत्त्व भने त्यसमा लाग्ने अरूको पनि त्यस्तै लठाभित्र विचलीमा पर्छन्। अन्धै नैवा निगमाना यथन्ना अविद्यायाम वर्तते के मन्यते स्वयं। अब अविद्यालाई मान्ने मान्छे अविद्यायाम अन्तरे मन्यमानम। अब अविद्यालाई नै आफूलाई स्वीकार गरेर विद्वान गर्न जान्ने मान्छेले स्वयं निरा पण्डिताम जन्ने माना आफूलाई धीर पुरुष जान्ने मान्छेले पनि अन्नाले अन्धो डोराए जस्तो भएर लक्ष्यमा पुर्याउन सक्दैन। विजयमा नासिन्छ, दण्ड विजयमा नासिन्छ भन्ने वेदको सिद्धान्त छ। त्यही भएको हुनाले यस सर्वेषु भूतेषु नशत हुन विनशति। सारा ब्रह्माण्ड लय भए पनि सारा चाहिँ नि लय भने त्यो स्थान चाहिँ नि नाश हुँदैन। त्यो सजिदानन्द भयो जुन सजिदानन्दमय नै भन्नु मिल्छ। जसको अवाङ मनस बाणी मन बाणी भन्दा माथिल्लो जुन विषय छ बाणी अगम्य छ। बाणीले चाहिँ यता बाचा नबिदतम हेर बाघ जसलाई वचनले भन्न मिल्दैन वचन जसका अधिष्ठानमा वचन बोली फुल्छ त्यो अधिष्ठान तत्त्व चाहिँ सारा ब्रह्माण्ड नस यस सर्वेषु यस सर्वेषु य भनेको त्यो परब्रह्म य भनेको जुन य भनेको अपरोक्ष रूपमा रहेको छ भन्ने अर्थ हो। यहाँ य अपरोक्ष सपरोक्ष यहाँ दुईटै छ। यहाँ यस सर्वेषु य अब यस सर्वेषु भूतेषु य जुन यो सारा सर्व देखिने प्रपञ्च जुन ठाउँमा लय बनाएर प्रकट हुँदा नि जसलाई केही असर गर्दैन त्यो वस्तु परम तत्त्व हो। त्यो वास्तविक तत्त्व हो। यो अहिले सृष्टि स्थिति लयभित्र परेर कारण ब्रह्म र कार्य ब्रह्म दुइटै चाहिँ कल्पित हुन्। अविद्याबाट कल्पित वस्तुको अधिष्ठान कल्पित वस्तुको आफ्नो स्वरूप हुँदैन। कल्पित वस्तु अधिष्ठानको भएपछि ती समाप्त हुन्छ। यो 20 नम्बरको श्लोक हो। अब 21 नम्बरको श्लोकमा के भयो भनेदेखि अव्यक्तो अक्षर हेतुक्तम स्तमाउ परमाम गतिम यो प्राप्य निवर्तन्ते तद्धामम परमम मम। अब अक्षर अव्यक्त हो। अक्षर दुई थरीको छ। अब एउटा कारण अक्षर एउटा कार्यकारणको अक्षर चाहिँ परम अक्षर। कारण अक्षर एउटा कार्यकारणको अधिष्ठान तत्त्व चाहिँ नि कार्यकारणको अधिष्ठान त्यो परम अक्षर हो। परम अक्षर जुन हो त्यसलाई परम अक्षर हो। त्यो अव्यक्त भन्दा पर रहेको परम अक्षर हो। त्यसलाई चाहिँ त्यो परम गति हो। त्यसलाई प्राप्त गरिसकेपछि त्यो फेरि यो संसारमा जन्म मृत्युको चक्करमा आउनु पर्दैन। त्यो मूर्त र अमूर्त भन्दा पर, सत असत भन्दा पर, क्षर अक्षर भन्दा पर, कार्य कारण भन्दा पर। अब चाहिँ नि अब यो सत असत भन्दा पर त्यो नै हो। त्यो जुन धाम भनेर शास्त्रले बताउँछ तद्धाम परमम यम प्राप्य नन्निवर्तन जसलाई प्राप्त गरेछ नन्निवर्तन्ते यो जाने कालको मुख परेको जुन संसारमा फर्केर आउनु पर्दैन। त्यो चाहिँ तद्धामम त्यो त्यही परम धाम। धामको अर्थ ज्योति प्रकाश। धामना स्मित धाम भनेको स्वयं प्रकाशित वस्तु स्वयं प्रकाश स्वरूपको वस्तु त्यो चाहिँ नि परम तत्त्व त्यो हो। त्यो मेरो परम तत्त्व त्यही हो। त्यसमा प्रवेश गरेपछि संसारमा फर्कनु पर्दैन। त्यो यो परम धामको अर्थ हो क्षर अक्षर भन्दा पर, सत असत भन्दा पर, व्यक्त अव्यक्त भन्दा पर। अब यो चाहिँ परा विद्याबाट प्राप्त हुने जसो किताब हुँदैन, लेख्न मिल्दैन। अब वैखरी वाणीका 18 प्रस्थान भन्दा माथि वैखरी वाणीका के हुन् 18वटा प्रस्थान छन्। के 18 प्रस्थान अङ्गान 4 वेद षडङ्ग 10वटा भए। 4वटा वेदका चाहिँ वेदका उपवेद भए 14वटा भए। अनि के हो अनि न्याय र
अब न्याय र मीमांसा दुईटा गर्दा 16 भए। पुराण र धर्मशास्त्र पुराण र स्मृतिहरूमा 18वटा। यही हो विष्णु पुराणमा बाघ बैखरी बाणीका चाहिँ 18 प्रस्थान। त्यसो हुनाले त्यो 18 प्रस्थान चाहिँ बैखरी बाणीका यसभन्दा माथि पराबाणी हुन्छ, त्यसको चाहिँ किताब हुँदैन। त्यो किताब हुँदैन है, त्यो चाहिँ नि यो गीता पनि बैखरी बाणीभित्रकै हो। यसले चाहिँ के छ भने हामीले भन्दा पराविद्याले नै ज्ञान हुन्छ भन्ने कुरा यसमा देखाएको छ। त्यतिकालाई हामीले यो गीतालाई स्वीकार गरिएको हो। र त्यसो भएको हुनाले पुरुषस पर पार्थ भक्त्या लभ्य तरुणय, जुन पुरुषनाथ वा पूर्ण तत्व, पुरुषको अर्थ चाहिँ नि दुईटा गरेको छ यहाँ। पूर्वी शरीरमा शयन गरेको अथवा द्रष्टा रूपले रहने, एउटा शयन रूपले हुनेको निधाएको अनादि माया शयन माया सुक्तो यदा जीव प्रभुत्व, अनादिकालदेखि माया रूपी अविद्यामा निधाय भएको हुनाले उसले त्यहाँ निधाएको हुनाले स्वप्नमै छ, सारा जीव स्वप्नमै छन्। बिर्दिएपछि ज्ञाते द्वैत निमध्य ज्ञाते द्वैत ज्ञान भइसकेपछि द्वैत पदार्थ रहँदैन, नविद्यते। ज्ञाते द्वैत नविद्यते, ज्ञान भएपछि जब बिर्सिसकेपछि द्वैत वस्तु रहँदैन। त्यसो हुनाले यस्यान्त स्थानीभूतानि हेर्न सर्वमिदं ततम्, त्यो परम तत्त्व चाहिँ नि अब भक्तिबाट मात्रै प्राप्त गर्न सकिन्छ। भक्ति भनेको आत्मानुसन्धान, आत्मालाई अनुसन्धान गर्नु नै भक्ति हो। यस्यान्त द्वैत चिन्तन भक्ति हो। द्वैत चिन्तन चाहिँ विभक्ति हो। भक्तिको अर्थ जोड्नु, भक्तिमा बि उपसर्ग लगाएर जोडेपछि विभक्ति भनेको तोड्नु। विभक्तिले तोड्छ, भक्तिले जोड्छ। यो कहिले पनि बिर्सनु यति कुरा। भक्ति भनेको जोड्ने, विभक्ति भनेको तोड्ने। विभक्ति भनेको बाँड्ने, पहिला बाँड्नु विभक्ति हो। विभक्ति 8वटा विभक्ति छन् व्याकरणमा, 6वटा कारक छन्, विभक्ति 8वटा छन्। अब विभक्ति थाहा त पढ्यो नि त। सो जस बहु सट्टा ब्याम्बिस के ब्याम्बस मसी ब्याम्बस अनि म सो साम यस सु ल सो जस यति प्रथमा भनौँ। विभक्ति भनेको बाँड्ने हो, विवादन गर्ने। अब क्रियासँग अब कारक र क्रियाको मेल, अब कारक र क्रियाको सम्बन्ध राख्दछ विभक्तिले। भने भक्तिले कारक र क्रिया तोड्छ, कारक क्रिया रहित हुन्छ। त्यो चाहिँ भक्ति हो। भक्त्या लभ्य तनन्नाय। त्यस कारणले सारा विभक्ति छोडेर एउटै आत्मचिन्तनमा रह्यो भने त्यहाँ कारक रहँदैन, त्यहाँ विभक्ति हुँदैन। यस्यान्त स्थानीय भूतानि, त्यो चाहिँ अन्तस्थानी भनेको भित्र रहेको, अधिष्ठान रूपले रहेको। सारा चाहिँ प्रपञ्चको अधिष्ठान अस्ति भाति प्रिय, अस्ति भाति प्रिय, यो चाहिँ 3टा चाहिँ नि अधिष्ठान तत्त्वमा चाहिँ अधिष्ठान तत्त्वमै सबै यी कल्पित हुनु। सारा अनन्त कोटि ब्रह्माण्ड अधिष्ठानमा कल्पित भएको हुनाले कल्पित वस्तुको स्वरूप अन्त्यमा अधिष्ठानमै समाप्त हुने भएको हुनाले त्यो सम्पूर्ण यी सारा सर्वमिदं तत्त्वम। किन भन्दा अब डोरीमा देखिएको सर्प चाहिँ डोरीमा अब त्यो चाहिँ नि त्यो सर्पमा त्यो डोरी व्याप्त छ। जुन छेउमा नि इदम ईर्षा छ, त्यो सर्पले इदम ईर्षा छोप्न सक्दैन। अस्तिवादी प्रिय, यी 3टा कुरा छोप्न सक्दैन। त्यसो भएको हुनाले यो परिपूर्ण परब्रह्म परमात्मा पनि पूर्ण रूपले रहेको हुनाले केहीले छोपिँदैन। त्यसो हुनाले हे अर्जुन, अब तिमीले यो चाहिँ नि अब यो अव्यक्त तत्त्व जुन सदसत पर रहेको, जुन क्षरअक्षरभन्दा पर रहेको, कार्य कारणभन्दा पर रहेको, अब कारण ब्रह्म र कार्य ब्रह्मभन्दा पर रहेको जुन अधिष्ठान तत्त्व छ, यो तत्त्वलाई अब त्यो तत्त्वलाई प्राप्त गर्न चाहिँ अब त्यो तत्त्व चाहिँ भक्तिबाट मात्रै प्राप्त गर्न सकिन्छ। यसन्त त्यो पुरा भित्र भक्ति जागृत भयो। अब निर्गुण भक्ति जागृत भयो। त्यो जुन भक्ति चाहिँ तर अब भौतको लक्षण आउँछ तर 12 अध्यायमा, यसलाई पछि विस्तार गरिरहेछ। र यसमा चाहिँ अहिले यो पुरुष तत्त्व छ, पुरुषनाथ एक, पुरुषनाथ जीवात्मा रूपले रहने एक, अर्को पूर्णत्व भनेर यो त विकल्प छ, पूर्ण स्वरूपले रहेको। ऊभन्दादेखि बाहेक अरू केही नभएको लागि पुरुष भनिन्छ। पुरुष क्षेत्रज्ञ आत्मा पुरुष। अमरकोशमा पुरुष शब्दको अर्थ क्षेत्रज्ञ अथवा आत्मा। क्षेत्रज्ञम चाबीमा विधि, क्षेत्रज्ञ भनेको बोइमले कृष्णले भनेको हुनाले अधिष्ठान मूल तत्त्व नै क्षेत्रज्ञ हो। यथार्थमा क्षेत्र चाहिँ अब तिमी जीव कार्य क्षेत्रको मात्रै क्षेत्रज्ञ हो,
परमात्मा कारण क्षेत्रको पनि क्षेत्रज्ञ हो। कार्य कारण दुईटै क्षेत्र हो, कार्य क्षेत्र र कारण क्षेत्र दुईटै क्षेत्र हो, दुईटै क्षेत्र हुन्। भगवान कारण क्षेत्रको पनि ज्ञाता, जीव चाहिँ कार्य क्षेत्रको मात्रै ज्ञाता। त्यसो भएको हुनाले अब यसलाई भक्तिबाट मात्रै प्राप्त हुन्छ। हेर्नुन् अब सारा चाहिँ जगत चाहिँ नि अब सम्पूर्ण कार्य जगत भगवानमै खडा हुन्छ, अब सृष्टि हुन्छ, त्यहीँ व्यवहार हुन्छ र त्यसैमा लय हुन्छ। त्यसो यसो अधिष्ठान्त म पुरुषलाई बुझ्यो भने त्यसको मोक्ष हुन्छ भन्नेसम्मको कुरा यो चाहिँ 22 नम्बरको श्लोकमा भगवानले भन्नुभयो। 8 अध्यायको 22 श्लोकसम्म भन्नुभयो। हरि ओम तत्सत्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति।